teach she हुन्छ अथवा teach her हुन्छ, give I हुन्छ अथवा give me हुन्छ, help she हुन्छ अथवा help her हुन्छ, all of we हुन्छ अथवा all of us हुन्छ, we like he हुन्छ or we like him हुन्छ। नमस्ते and welcome। यी कुराहरू जान्नका लागि आज हामी subject pronoun and object pronoun को बारेमा अध्ययन गरिरहेका छौं। सुरुमा subject pronoun के हो हेरिहालौं। Subject pronouns are I, we, you, he, she, they and it। Subject pronoun भनेको I, we, you, he, she, they र it रहेछन्। त्यसो भने एउटा subject pronoun के हो त? A subject pronoun does the action, यसले काम गर्छ, or a subject pronoun is being described, अथवा यसलाई व्याख्या गरिन्छ, यसले काम गर्छ अथवा यसलाई व्याख्या गरिन्छ भने त्यो subject pronoun रहेछ। यसको बारेमा हेरौं। एक्जाम्पल हेरौं। I like खुशबु, यहाँ I subject को रूपमा रहेको छ, यसले काम गरिरहेको छ, I ले मन पराउने काम गरिरहेको छ। तर object pronoun भनेको के हो त भन्दा object pronouns are me, us, you, him, her, them and it रहेछन्। An object pronoun is a pronoun on which a verb performs the action। भनेको मतलब के हो भने object pronoun माथि verb ले काम गर्छ। त्यसैले I को object pronoun me हुँदो रहेछ, we को object pronoun us, you को object pronoun you, he को object pronoun him, she को object pronoun her, they को object pronoun they, it को it हुँदो रहेछ। it र you को object pronoun चाहिँ same it नै हुन्छ। यसरी बुझ्नु पर्यो। अब I को लाई subject रूपमा हेरौं। I like खुशबु, म खुशबुलाई मन पराउँछु, मन पराउने मान्छे को हो I, that is why I is a subject। तर त्यही I को me अब मलाई object रूपमा प्रयोग गर्नु पर्यो भने खुशबु likes me, खुशबुले मलाई मन पराउँछिन्, खुशबु likes I भन्न पाइएन। त्यस्तै गरेर I help सीता, यहाँ I ले subject को रूपमा काम गरिरहेको छ, doer को रूपमा काम गरिरहेको छ, काम गर्ने मान्छेको रूपमा काम गरिरहेको छ। I help सीता, म सीतालाई सहयोग गर्छु। I help सीता, यहाँ काम गर्ने मान्छेको हो I ले मैले सीतालाई सहयोग गर्छु। त्यस्तै गरेर तल्लो सेन्टेन्समा सीता helps me, सीता helps I भन्न पाइएन, सीता helps me। I like खुशबु, खुशबु likes me। I help सीता, सीता helps me। I को objective केसमा me हुँदो रहेछ, we को object pronoun us हुँदो रहेछ। We like रिमा, हामी रिमालाई मन पराउँछौँ, रिमा likes us, रिमा हामीलाई मन पराउँछिन्, रिमा likes we भन्न पाइएन, रिमा likes us। त्यस्तै गरेर we teach रमेश, हामी रमेशलाई सिकाउँछौँ, रमेश teaches us, रमेश teaches we भन्न पाइएन, we teach रमेश, रमेश teaches us। त्यस्तै गरेर you को you नै हुन्छ। You like दोर्जे, तिमी दोर्जेलाई मन पराउँछौ, दोर्जे likes you, दोर्जे तपाईलाई मन पराउँछ। त्यस्तै गरेर he को him हुँदो रहेछ। He calls राम, उसले रामलाई बोलाउँछ, तर objectमा राम calls him, he को him हुँदो रहेछ, रामले उसलाई बोलाउँछ। He helps कामना, उसले कामनालाई सहयोग गर्छ, कामना helps him, कामनाले उसलाई सहयोग गर्छिन्। She को her हुँदो रहेछ, she teaches हरि, उनी हरिलाई गिज्याउँछिन्, हरि teaches her, हरि उनलाई गिज्याउँछ। She kicks सीता, उनी सीतालाई किक हान्छिन्, सीता kicks her, सीता चाहिँ उनलाई किक हान्छिन्। माथिल्लोमा उनले सीतालाई हानिन्, तल्लोमा चाहिँ सीताले उसलाई हानिन्। It made me, it को चाहिँ it नै हुन्छ, it made me popular, मलाई यसले popular बनायो, I like it, it यहाँनिर object को रूपमा आएको छ भने यहाँनिर subject को रूपमा आएको छ। I like Ram, Ram likes me, I help Ram, Ram helps me, we like Sita, Sita likes us, we help Sita, Sita helps us, you like Ram, Ram likes you, he likes Sita, Sita likes him, he helps Sita, Sita helps him, she likes Hari, Hari likes her, she helps Hari, Hari helps her, they like Ram, Ram likes them, they help Ram, Ram helps them, it did not make me popular, I don't like it। प्रयोग अनुसार वाक्यमा subject pronoun र object pronoun चेन्ज हुन्छ, तर object noun भने सेम रहन्छ। object noun remains same। जस्तो राम calls सीता, रामले सीतालाई बोलाउँछ। अब सीताको she her हामी बनाउँदैनौँ, जस्तोको तस्तै सीता calls राम, हामी रामको he, सीताको she अहिले बनाउँदैनौँ। त्यस्तै गरेर हरि एन्ड गोपाल हेल्प दोर्जे, हरि र गोपालले दोर्जेलाई सहयोग गर्छन्, त्यही दोर्जे फेरि सेम
Durja helps Hari and Gopal. Next point is we use object pronoun after a verb. हामी verb पछि object pronoun को प्रयोग गर्छौं. Verb के हो भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौं. Verb मा काम एक्सन हुन्छ, give मा दिने काम हुन्छ, send मा पठाउने काम हुन्छ, help मा सहयोग गर्ने काम हुन्छ. जस्तो give me भन्नु पर्यो. मलाई दिनुस् भन्नु पर्यो भने give me, give I भन्न पाइएन. Give me. मलाई सहयोग गर्नुस्, help me, help I भन्न पाइएन. Call us. हामीलाई give me, not give I. Help me, not help I. Call us, not call we. Send him, not send he. Phone them, not phone he they. Teach her, not teach she. त्यस्तै गरेर we use object pronoun after preposition. Preposition के हो पछि पढाउन, तर हामी preposition को पछाडि पनि हामी object pronoun प्रयोग गर्दै रहेछौं. यहाँ Pawan sent it to me. Pawan ले यो मलाई पठायो, यो me आएको छ object pronoun को रूपमा. Pawan sent it to me. Pawan sent it to I भन्न पाइएन. She is preparing food for me. उनी मेरो लागि खाना तयार गरिरहेको छिन्. For me भन्नु पर्यो, for I भन्न पाइएन. He is hiding something from you. तपाईदेखि केही कुरा लुकाइरहेको छ. उसले तपाईबाट केही कुरा लुकाइरहेको छ भन्नु पर्यो भने he is hiding something from you. यहाँ from पछि you जस्तोको तस्तै आएको छ. You र it चाहिँ चेन्ज नहुने हुनाले उस्तै लेखिन्छ. They started pointing towards us. तिनीहरूले हामीतिर देखाउन थाले. They started pointing towards we हुँदैन, us हुँदो रहेछ. त्यसो हुनाले me, you, us यी सबै के हो त भन्दा object pronoun हो. अर्को महत्त्वपूर्ण प्रयोग हेरौँ. All of us. हामी सबै, not all of we. हामी all of we भन्न पाइएन, all of us भन्नु पर्यो. One of us. हामी मध्ये एकजना. Not one of we. One of we भन्न पाइएन. Some of us. Not some of we. Some of us. हामी मध्ये केही. Some of we भन्न पाइएन. All of them. All of them. तिनीहरू सबैजना. All of they भन्न पाइएन. All of them भन्नु पर्यो. All of us. One of us. Some of us. All of them. त्यसरी भन्नु पर्यो. क्लासमा अब्जेक्ट प्रोनाउन को डिस्कस गरिरहँदा धेरै पटक प्रश्न उठ्ने गरेको छ. he, she र his, her को प्रयोग कसरी गर्ने. हेरिहालौं. use of he, she and his, her. he, she plus verb हुँदो रहेछ. he, she पछि सिधै verb आउँदो रहेछ. जस्तो he goes verb. verb के हो तपाईलाई थाहा छँदैछ? he goes उ जान्छ. she eats उनी खान्छिन्. she cooks food उनी खाना पकाउँछिन्. त्यस्तै गरेर he cooks food उसले खाना पकाउँछ. यहाँ he पछि goes verb आएको छ. he पछि plays verb आएको छ. she पछि cooks verb आएको छ. he plus verb हुँदो रहेछ. she plus verb हुँदो रहेछ. तर his र her पछि के हुँदो रहेछ हेरौँ. his र her पछि noun आउने रहेछ. जस्तै what is noun तपाईले बुझिसक्नु भएको छ. कुनै पनि वस्तु अथवा चीजलाई चिन्ह दिएको शब्द नाम हो भनेर तपाईलाई पहिले नै थाहा छ. जस्तो his book उसको किताब. बुकमा कुनै काम हुन्छ हुँदैन, तर गोजमा काम हुन्छ, जाने काम हुन्छ. बुक भनेको नाउन हो, गोज verb हो. his book उसको किताब. his uncle उसको uncle. her pen उनको कलम. her bird उनको बल. his pen is expensive उसको कलम महँगो छ. her cap is red उनको टोपी रातो छ. फेरि हेरौँ. he, she पछि verb आउँदो रहेछ. he goes, he plays, she cooks हुँदो रहेछ. तर his, her पछि noun आउँदो रहेछ. his book, his uncle, his pen, her cap. आजको यो कक्षा यहाँलाई कस्तो लाग्यो? If you have any questions, please comment. Thanks for watching us. See you in the next video. Bye bye.